परमेश्वरलाई मान्यता दिनुहोस्। न्यायकर्ताको पुस्तक 2:6 म पढ्छु। यहोशूले इजरायलीहरूलाई विदा गरेपछि तिनीहरू हरेक त्यस देशमा आफ्नो आफ्नो भागमा परेको जमिन ओगट्नुलाई गए। यहोशू जीवित रहुन्जेल र तिनका पछिका धर्मगुरुहरू बाँचुन्जेल जसले परमप्रभुले इजरायलको निम्ति गर्नुभएको जम्मै ठुला ठुला कामहरू देखेका थिए। इजरायली जातिले परमप्रभुको सेवा गर्दै रहे। नुनको छोरा यहोशू परमप्रभुको दास 110 वर्षको उमेरमा मरे र तिनीहरूले तिनलाई गास डाँडाको उत्तरपट्टि इब्राहिमको पहाडी देशमा तिम्नत हेरेसमा तिनकै निज अधिकारको भागको सिमानाभित्रै गाडे। 10 ध्यान दिनुहोस् है। यहोशूको मृत्यु भएको छ। यहोशूले अहिलेको समयसम्ममा यो इजरायलीहरूलाई परमेश्वरको नियमहरू, परमेश्वरको धर्मविधिहरू, परमेश्वरको आज्ञाहरू सिकाउँदै थियो। तर अब यहोशूको मृत्यु भयो। यहोशूले इजरायलीहरूलाई अब अगुवाई गर्नु सकेन। यहोशूको मृत्यु भयो। 10 डरलाग्दो कुरा भनेको छ। त्यस जम्मै पुस्ताका सबैजनाको मृत्यु भयो। यहोशूको समयको सबै मान्छेहरू एक एक गर्दै वृद्ध अवस्थामा अब मर्नु थाल्यो। ओ माई माई। त्यसपछि एउटा यस्तो जेनेरेसन आयो। यहोशूको समयको सम्पूर्ण मानिसहरू परमेश्वरको बाटोमा हिँड्ने सम्पूर्ण मानिसहरूको जब सबैको शारीरिक मृत्यु भयो नि, त्यसपछि एउटा यस्तो जेनेरेसन आयो, एउटा यस्तो पुस्ता आयो नि जसले परमप्रभुलाई चिन्दैन थियो। डेन्जर हो। अहिले हामीले कुन पुस्तालाई रेज गर्दै, अहिले हामीले कस्तो पुस्तालाई बनाउँदैछौँ? तपाईँको घरको, तपाईँ पछि, तपाईँको शेखा पछिको पुस्ताहरूले के परमप्रभुलाई चिनेको छ? याद गर्नुहोस्, आमा बाउहरू सबैले ध्यान दिएर सुन्नुहोस्। तपाईँले त परमप्रभुलाई चिन्नुभयो, तर के तपाईँको शेखा पछिको, तपाईँको शरीरको मृत्यु पछिको, तपाईँको भावी सन्तान अथवा तपाईँको जो बालबच्चा छ, के उसले परमप्रभुलाई चिनेको छ? के परमप्रभुको मार्गलाई जानेको छ? के परमप्रभुको वचनलाई उसले बुझेको छ? के उसले परमेश्वरलाई दिनुपर्ने आदर दिनु जानेको छ? आमा र बाबालाई च्यालेन्ज छ, मण्डलीको अगुवालाई पनि च्यालेन्ज छ। त्यही कारणले म तपाईँलाई बारम्बार बताउन चाहन्छु, म मोटिभेसनल स्पिकर होइन है। यदि मोटिभेसनल स्पिकर चाहिएको भने युट्युबभरि छन्, नेपाली पनि छन्, इङ्ग्लिस पनि छन्, इन्डियन पनि छन्। म चाहिँ परमेश्वरको जन हो। मैले चाहिँ मानिसहरूलाई उत्साह पनि दिनुपर्छ, परेको समयमा सुधार पनि गर्नुपर्छ, अनि पापबाट फर्क पनि भन्नुपर्छ। यदि मैले मेरो विश्वासीहरूलाई पापबाट फर्क भन्नुको लागि डराएँ भने मैले आफूले आफूलाई परमेश्वरको जन भन्नु इम्पोसिबल हुन जान्छ। त्यसपछि त्यो जम्मै पुस्ताका सबैजना मानिसहरू आफ्ना पिता पुर्खासँग मिले। पछि एउटा यस्तो पुस्ता आयो जसले परमप्रभुलाई चिन्दैन थियो, न त उहाँले इजरायलको निम्ति गर्नुभएको कामलाई जान्दैन थियो। प्रकाशको पुस्तकमा यीशुले स्पष्ट भन्नुभएको छ, हेर म चाँडै आउँदैछु, दुष्ट गर्नेले दुष्ट काम गरिरहोस्, धर्मी जन चाहिँ धार्मिकतामा हिँडिरहोस्, प्रत्येकले गरे अनुसार दिने इनाम चाहिँ मसँग छ। परमेश्वरले रोक्नु हुँदैन, छेक्नु हुँदैन, परमेश्वर तपाईँको हात छ। हालेलुया। म कतिवटा कन्फ्रेन्समा जान्छु, कोही कोही विश्वासीहरू एकदमै खुसी भएर
एक्साइटमेन्ट भएर एकदमै जोसिलो भएर प्रभुको वचनलाई सुनिराखेको हुन्छ। कोही चाहिँ टोइलेट गएको गएकै, बाथरुम गएको गएकै, मोबाइलमा फोन आएको आएकै, फेसबुक खोलेको खोलेकै, पब्जी खेलेको खेलेकै, कोही चाहिँ मस्तो निदाएको निदाए गराएको हुन्छ। त्यो चाहिँ परमेश्वरलाई मान्यता नदिएको। तपाईँलाई सङ्गतिको एक हप्ता निन्द्रा लाग्नु स्वाभाविकै पनि होला, बेलुका सुत्नु अबेर गर्नुभयो भने अथवा हेभी काम गर्नुहुन्छ भने। तर प्रत्येक शनिबार तपाईँ सङ्गतिमा सुत्नुहुन्छ भने नि तपाईँलाई भूतात्मा लागेको छ। स्ट्रेटली प्रत्येक हप्ता तपाईँ निदाउनुहुन्छ भने नि तपाईँलाई छुटकारा चाहिएको छ, प्राइभेटमा फोन गर्न आउनु होला, यीशुको नाममा निकाल्नुपर्ने हुन्छ। हालेलुया। किनकि तपाईँलाई त्यो अन्धकारको शक्तिले नि त प्रभुको वचनको बिउ त रोप्नु दिएको छैन। हालेलुया। परमेश्वरलाई मान्यता नदिँदा के हुन्छ? जस्ताको तस्तै बाइबलले जे भनेको छ। एक नम्बरमा, जे परम प्रभुको दृष्टिमा खराब हुन्छ नि त्यही त्यही गर्न मन लाग्छ। याद गर्नुहोस् है, परमेश्वरलाई तपाईँले मान्यता दिनु भएन भने नि जे जे परम प्रभुको दृष्टिमा खराब छ नि त्यही त्यही गर्न मन लाग्छ। एघार पदमा यसो भन्छ, जे परम प्रभुको दृष्टिमा खराब थियो व्यवचार गर्न मन लाग्छ, रक्सी खान मन लाग्छ, चौबिसै घन्टा टिकटकमा नाच्नु मनपर्छ, झम्टिनु मनपर्छ, शारीरिक कुरा मनपर्छ, मौज मजा मनपर्छ, आत्मिक कुराप्रति चाह हुँदैन। जुन जुन कुरा तपाईँलाई थाहा चाहिँ छ है, फेरि म विश्वासी हो, यो कुरा मैले गर्नु चाहिँ हुँदैन, तपाईँलाई थाहा चाहिँ छ फेरि, तर पनि तपाईँ गरी पठाउनुहुन्छ। किनकि तपाईँले परमेश्वरलाई मान्यता नदिँदा नदिँदा नि तपाईँको जीवनमा नि, तपाईँको शरीरमा, तपाईँको मनमा नि अन्धकारको शक्ति हाबी भइसकेको छ। पवित्र आत्मा, दुष्ट, कालो कुकुर, सेतो कुकुर, कुनलाई बढी खाना खिलाउनुहुन्छ त्यही बलियो। स्ट्रेटली परमेश्वरलाई मान्यता नदिँदा चाहिँ पहिलो चिन्ह चाहिँ के हो त माधव नि, परमेश्वरको दृष्टिमा जे जे खराब छ त्यही मात्र गर्न लाग्छ। स्ट्रेटली जे परमप्रभुको दृष्टिमा खराब थियो इजरायलीहरूले त्यही गर्न थाले र बाल देवतालाई पूजा गर्न लागे। थाहा थियो उनीहरूलाई कि हाम्रो परमेश्वर त एउटै हुनुहुन्छ, तर पनि उनीहरूले बाल देवतालाई पूजा गर्न लागे। नम्बर दुईमा, यदि तपाईँले परमेश्वरलाई मान्यता दिनुभएको छैन भने तपाईँ संसारको मानिसहरू झैँ जिउनु सुरु गर्नुहुन्छ। तपाईँलाई हेर्दाखेरि मानिसहरूले विश्वासी हो वा होइन चिन्नु सक्दैन। तपाईँलाई मैले अस्तिको हप्ता भने नि, एउटा प्रभुलाई नपाएको मान्छेले पो मलाई भन्दै हुनुहुन्थ्यो, यो मान्छे त चर्चको अगुवा पो हो त, तर लास्टै छाडा छाडा बोल्छ, जोसँग पनि न्यु खोज्छ। विश्वासी पनि यस्तो हुन्छ र, विश्वासी त प्रभुको वचन सुन्ने मान्छे, इमान्दार मान्छेहरू हुन्छ भने। यहाँनिर हेर्नुहोस् त, एउटा अन्य जाति मान्छेले पो विश्वासीलाई यस्तो हुनुपर्ने भनेर सिकाइरहेको छ। याद गर्नुहोस् है, साँच्चो कुरा हो। संसारको मान्छेले नि हुनु त विश्वासीलाई मन पराउँदै पराउँदैन, किनकि राजै मिल्दैन। तर जस्तो सुकै जे सुकै भने पनि नि, जब कुरा आउँछ नि इमान्दारिताको, उनीहरूलाई पनि थाहा हुन्छ विश्वासी चाहिँ इमान्दार हुन्छ भनेर, चाहिँ बोकेर हिँड्नुहोस्। हालेलुया। हुनुहोस् है, तिनीहरूलाई मिश्र देशबाट निकालेर ल्याउनु हुने आफ्ना पिता पुर्खाहरूका परमप्रभु परमेश्वरलाई त्यागेर तिनीहरू अरू देवताहरूको पछि लागे, अर्थात् आफ्ना वरिपरि बस्ने जातिहरूका देवताहरूलाई पछ्याए। तिनीहरू ती देवताहरूको सामुन्ने निहुरे र परमप्रभुलाई क्रोधित तुल्याए। कतिले भन्नुहुन्छ होला, हामीले त कुनै पनि मूर्ति पूजा गरेको छैन। माफ गर्नुहोला, मूर्तिको अर्थ चाहिँ हामीले गलत बुझेको छौँ। मूर्ति त्यो मूर्ति भन्दैन, नयाँ करारमा, नयाँ करारको मूर्ति चाहिँ नि त तपाईँको हृदयमा जुन कुरा टाँसिएर बसेको छ त्यही मूर्ति हो। कतिलाई बिहान उठेदेखि बेलुकासम्म
मोबाइल अहिले धेरै विश्वासीको मूर्ति नै मोबाइल हो स्टेटले 40 दिन फास्टिङ बसाउनुहोस् बस्दिन्छ हाम्रो विश्वासीहरू 4 मिनट मोबाइल बिना बस भन्नुहोस् त सक्दैन स्टेटले बुढा हराओस् खोज्नु जाँदैन बुढी हराओस् खोज्दैन बरु मोबाइल हराओस् त कहाँ गयो हेर्नुहोस् त अहिले यति साह्रो भएको छ हो कि न भन्नुहोस् त भन्नुहोस् न कतिको घरको बाइबल हराएको 2-3 वर्ष भइसक्यो होला कतिको त बाइबलमा त त्यो धमिरा किराले जनसङ्ख्या वृद्धि गरिसक्यो होला क्रिसमस आउँदैछ खोज्दै गर्नुहोस् हालेलुया सुन्नुहोस् है नम्बर 3 के हुन् जब तपाईँले परमेश्वरलाई भ्याल्यु गर्नुहुन्न मान्यता दिनुहुन्न बिस्तारै नै परमेश्वरलाई छोड्ने इच्छा हुन्छ अब स्ट्रेटले यहाँ त्यही हुन्छ 13 पदमा तिनीहरूले परमप्रभुलाई त्यागेर परमप्रभुलाई छोडेर बाल देउता र अस्तो रेतका देउताहरूलाई पुज्नु थाले हेर्नुहोस् त जब परमेश्वरलाई तपाईँको घरले तपाईँको आउने पुस्ताले तपाईँले भ्याल्यु दिनुहुन्न नि माधव जोएल बिस्तारै नि तपाईँले तपाईँको घरले तपाईँको परिवारले तपाईँको भावी पुस्ताले नि परमेश्वरलाई छोडिदिन्छ यदि यो आजको वचन तपाईँहरूले बुझ्नुभएको छैन भने म अब सजिलो पारिदिन्छु ल कसरी परमेश्वरलाई भ्याल्यु दिने उहाँको वचनलाई मानेर हामी छाडा कुरा बोल्छौँ अनि रिस उठेर बोल्यो भने यीशुले त्यो भन्नु भएन यीशुले त हृदयमा जे कुराले भरेको छ मान्छेले त्यही बोल्छ भन्यो मलाई जति सुकै रिस उठोस् छाडा कुरा निस्किँदैन निस्किँदैन परमेश्वरलाई भ्यालु चाहिँ दिनुपर्ने हुन्छ आमेन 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 मैले मेरो पुस्तक लेखिरहेको थिएँ विश्वासको दोस्रो पुस्तक त्यो तपाईँले पढि पनि सक्नुभयो क्या त्यो पुस्तक लेख्दै गर्दाखेरि मसँग प्रभु बोलेर भन्नुभयो क्या धेरै विश्वासीहरूले यसरी प्रार्थना गर्छ अरे क्या प्रभु तपाईँले जे भन्नुहुन्छ म गरिदिन्छु म मान्छु तपाईँ भने मात्र हेर्नुहोस् भन्छ अरे आज मलाई प्रभुले के भन्नुभयो नाटक हो भन्नु होइन भन्नुभयो किनकि मैले बाइबलमा भनेको यिनीहरूले केही मान्दैन कतिले भन्छ प्रभु छेउमै आएर बोले त म मान्छे भन्छ वचनै प्रभु बोलेको हालेलुया जस्तै अब एउटा विश्वासी छ एउटा अन्य जाति छ सुन्नुहोस् है एउटा विश्वासी छ एउटा अन्य जाति छ अब विवाह गर्नु लाग्यो अब प्रार्थना गर्छ प्रभु तपाईँको इच्छा के छ मेरो जीवनमा भन्छ बाइबल पढ्नुहोस् बाइबलमा के लेखेको छ हुँदैन इच्छा त्यही उहाँको इच्छा हालेलुया मेरो पत्नी मसँग छ अर्को केटीसँग म बोलेर प्रभुलाई प्रार्थना गर्नु प्रभु तपाईँको इच्छा के छ भनेर त्यो होइन नि सबै यहाँ लेखेको छ उहाँको इच्छाहरू उहाँले के चाहनुहुन्छ उहाँले के मनपर्छ उहाँको इच्छा के हो एभ्रिथिङ इज रिटन इन इज वर्ड उहाँको वचनमा अलरेडी लेखेको छ अनि जसले यो वचनलाई मान्यता दिन्छ जसले यो वचनलाई भ्याल्यु दिन्छ जसले यो वचनलाई मान्ने हिम्मत गर्छ नि इभन परिस्थिति उल्टो हुँदाखेरि पनि नि त्यही मान्छेको जीवनमा परमेश्वरले नि आश्चर्यकर्म गर्नुहुन्छ हालेलुया हिम्मत गर्नुहोस् बाइबलमा के भन्छ जो मेरो वचनमा थरथरी काम छ म त्यसलाई आदर गर्छु भनेको छ तपाईँलाई मैले अस्ति नैको विक्समा बोले नि प्रभुले के भनेको छ अरे जसले मलाई आदर गर्छ म त्यसलाई आदर गर्नेछु हालेलुया अहिले तपाईँ सानो घरमा बस्दै हुनुहुन्छ होला ठुलो घर अहिले होइन
अहिले प्रभुलाई आदर गर्ने बानी बसाल्नुहोस्। अहिले मेन जरा पक्रिनुहोस्। 5 वर्ष लाग्ला, 10 वर्ष लाग्ला, 15 वर्ष लाग्ला, जरा पक्रिनुहोस्। प्रभुलाई आदर गर्ने बानी गर्नुहोस्। जब तपाईँलाई प्रभुले आदर फिर्ता गर्नुहुन्छ नि, तपाईँको वरिपरिको मान्छे तर्सिन्छ है। हालेलुया, हालेलुया, हालेलुया। यीशुको यीशुले थाहा छ बाइबलमा के भनेको छ, यो मानिसहरू कस्तो छ, यिनीहरूको हृदयमा के छ भनेर यीशु जान्नुहुन्थ्यो अरे। आज आज नि वाह वाह गर्ने मान्छेहरू नै हो यीशुलाई क्रुसमा चढाउने। याद गर्नु होला, मान्छेलाई माया गर्नुहोस्, भर्छ नपर्नुहोस्। स्ट्रेटली हो, स्ट्रेटली मान्छेलाई प्रेम गर्नुहोस्, खाँचोमा सहायता गर्नुहोस्, भर्दै नपर्नुहोस् झुकेर पनि। किनकि आज तपाईँलाई वाह वाह गर्नेले नै भोलि तपाईँलाई क्रुसमा चढाइदिन्छ। जब तपाईँ फेरि बौरी उठ्नुहुन्छ नि, त्यही व्यक्तिले फेरि तपाईँलाई प्रभु पनि भन्छ फेरि। हालेलुया। मान्छे त एहसान फरामोस हो, हिन्दीमा स्वार्थ केन्द्रित हुन्छ। त्यहाँ बाइबलले भन्छ नाकबाट, नाकको पालबाट सास फेर्नेसँग भरोसा नगर। हालेलुया। तपाईँको श्रीमानलाई प्रेम गर्नुहोस्, श्रीमतीलाई प्रेम गर्नुहोस्, बच्चालाई प्रेम गर्नुहोस्, तर भर चाहिँ परमेश्वरलाई। हालेलुया। यदि परमेश्वरले नै घर बनाउनु भएन भने बनाउनेले गरेको परिश्रम भेट्दै हुन्छ। हालेलुया, हालेलुया। एकजना मेरो साथी 3-4 वर्ष विदेश बसेर आयो, अनि चोकमा थुप्पा खाँदै थियो, म बुलेट बाइकमा भुटुटुटुटुटुटुटुटु आएँ देवकाईबाट, यस्तो रोकाएर बुलेट बाइक तोडिसकेको तैँले भन्यो। फेरि 2 वर्षपछि आयो, म फेरि कारमा सुई जाँदै थिएँ, भने अस्ति त बाइक त बुलेट अहिले फेरि कार छ भने। मेरो चाहिँ औकात नि बाइक चल्ने औकात है, मेरो औकात कार चल्ने औकात है, मेरो घरमा एसी पनि हालेको त्यो मेरो औकात है। मेरो दिदीले मलाई 5 पैसा दिँदै पनि, 10 वर्ष भइसक्यो मैले एकै पैसा मागेको छु। मेरो घर परमेश्वरले बनाउँदै हुनुहुन्छ। तर यहाँ छ कुरा फेरि बुझ्नुहोस्। फेरि जब तपाईँको उन्नति हुन्छ नि, सबैले तपाईँलाई मन पराउँदैन, किनकि मानिसहरू नि तपाईँको उन्नतिमा होइन तपाईँको दुर्गतिमा रमाउँछ। याद गर्नु होला, मान्छे नि आफ्नो दुःखले कम दुखित हुन्छ, अर्काको सुखमा धेरै दुखित हुन्छ। यो मान्छेको हृदय कुरा हो। मान्छे आफू सानो घरमा बसेको छु भनेर दुखित हुँदैन, छिमेकीको 3 तले बिल्डिङ दुखित हुन्छ। याद गर्नु, त्यही कारण नि जब तपाईँको उन्नति हुन्छ नि, जब मान्छेले तपाईँको कुरा काट्छ नि, खुसी हुनुहोस्। तपाईँ त्यहाँ हुनुहुन्छ, ऊ चाहिँ यहाँ छ। खुट्टा तान्ने मान्छे नि जहिले पनि मुनि हुन्छ, किनकि खुट्टा चाहिँ मान्छेको शरीरको सबभन्दा मुनिको अङ्ग हो। मैले तपाईँको खुट्टा तान्नुको लागि नि तपाईँ मभन्दा माथि हुनुपर्छ, अनि खुट्टा तान्ने हो। हात ताने मान्छे चाहिँ माथि हुन्छ। नम्बर 4 यो अलिकति गम्भीर छ, ध्यान दिएर सुन्नु होला। जब परमेश्वरलाई हामीले आदर दिँदैनौँ, भ्यालु गर्दैनौँ नि, परमेश्वरको सुरक्षा जिन्दगीबाट हटेर जान्छ। यो सुरक्षा खालि तपाईँको शरीरको सुरक्षा भने होइन, तपाईँको सम्बन्धको सुरक्षा, तपाईँको आर्थिकको सुरक्षा, तपाईँको भविष्यको सुरक्षा, तपाईँको बालबच्चाको सुरक्षा। तपाईँलाई थाहा छ, तपाईँलाई यति धेरै सुरक्षा चाहिएको छ। तपाईँको बच्चा हुर्किँदैछ, भोलि तपाईँको बच्चा कुन बाटोमा हिँड्ने हो, तपाईँको साथीको बच्चाहरू ड्रग खाएर हिँडेको देख्दाखेरि तपाईँको मनमा कटक्क भइराखेको होला, मेरो पनि छोरा छ ड्रग खाइदियो भने।
तपाईँको साथीको छोरीहरू चाहिँ बेबी चारमा हिँडेको देख्दै गर्दाखेरि तपाईँलाई पनि मनमा प्रश्न उठिरहेको होला, मेरो पनि छोरी छ आमा बाउ नि, रा छोरी चाहिँ बिग्रियो भने नि आमा बाउको आदि संसार त सक्यो। यो कुरा म बुझ्छु, म बिग्रेर बुझेको होइन, म बाउ भएपछि बुझेको। अहिले नै मैले मेरो पत्नीलाई कतिपल्ट भन्छु, अरूलाई जेसुकै भओस् म सहन सक्छु, यो दुइटालाई चाहिँ केही हुनु भएन। यहाँ चाहिँ मेरो मेरो मुटु हो, याद गर्नुहोस् है। र छोरी हेर्नुहोस्, तपाईँको बाबु आमा छेउमा हुनुहुन्छ भने नि बाबु आमालाई धन्यवाद दिनु, एउटा हिसाब पो गरिदिनु मन लाग्यो। किनभने धेरैपल्ट हामी भन्छौँ नि त बाबु आमालाई आवेगमा आएर, तिमीले मलाई के दियो भने, तिमीले मलाई के दियो र, तिमीले मलाई के चाहिँ दियो र, अब भनिदिन्छु ल के दिनुभयो भनेर। सादा भातको कति छ अहिले? 250 होइन, लु 200 राखिदिनु त, लु 200 मात्र होस्, एक दिनको 400 रहेछ बिहान बेलुका खाजाको छुट, खाजा मैले मिना गर्दैन लु, एक महिनामा खाँदो रहेछ 12,000, एक वर्षमा 1,44,000, तपाईँ 20 वर्ष पुगे ल, तपाईँले धेरै खाएन रहेछ, मात्रै 28,80,000 खाएछ। कति खाएछ? 28,80,000। त्यो 28,80,000 चाहिँ नि त तिम्रो बाबुआमाले नि मोज गरेर सक्थ्यो उडाउन, सक्थ्यो विदेश गएर घुम्न, सक्थ्यो राम्रो राम्रो वस्त्र लाएर हिँड्न, मिठो मिठो खानेकुरा खान, राम्रो राम्रो आइफोन बोक्न, तर बोकेन, ताकि तिम्रो भविष्य राम्रो होस् भने। हालेलुया, एकजना खबरदार, कहिले पनि बाबुआमालाई ला के दिस दिस नभन, 28,80,000 सम्झ्या। हालेलुया, अब यति भए त बाबुआमालाई आदर आउँछ नि। आमेन, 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 हालेलुया। म पढेँ 14 र 15 पद, परम प्रभुले आफ्नो क्रोधमा तिनीहरूलाई डाकुहरू र लुट्नेहरूका शिकार तुल्याउनु भयो, उहाँले तिनीहरूलाई तिनीहरूका वरिपरिका शत्रुहरूको हातमा बेचिदिनुभयो, र तिनीहरू आफ्ना शत्रुहरूका सामुन्ने टिक्न सकेनन्। हरेक पल्ट तिनीहरू लडाइँ गर्नु निस्किँदा परम प्रभुले आफ्नो गम्भीर चेतावनी दिनुभए अनुसार तिनीहरूमाथि विपत्ति ल्याउनु भयो र तिनीहरू साह्रै नै सङ्कष्टमा परे। भन्नुहोस् त, इजरायलीहरू साह्रै नै सङ्कष्टमा परे। हरेक पटक लडाइँमा जाँदा हारेरै फर्के, फेरि प्रत्येक पटक युद्धभूमिमा हारेर फर्के। अब हेर्नुहोस् त, जबसम्म यो औँसो थियो हार के हो थाहै थिएन, तपाईँ बुझ्दै हुनुहुन्छ नि, जबसम्म यो औँसो थियो परमेश्वरलाई भ्याल्यु दिने मान्छे थियो, परमेश्वरको वचनलाई मान्ने मान्छे थियो, इजरायलीहरूले हार के हो, अभाव के हो, रोग के हो थाहै पाएको थिएन। र जब यहोशुको मृत्यु भयो, जब त्यो सबै पुस्ताहरू मरेर गयो, जब अर्को पुस्ता आयो नि, उनीहरूले नि जित के हो, चङ्गाइ के हो, आशिष के हो, शान्ति के हो, कहिले थाहै पाएन। अब तपाईँको हातमा शान्ति चाहनुहुन्छ, समृद्धि चाहनुहुन्छ, प्रगति चाहनुहुन्छ, उन्नति चाहनुहुन्छ, समृद्धि चाहनुहुन्छ, उज्जवल भविष्य चाहनुहुन्छ, सुरक्षा चाहनुहुन्छ, बालबच्चा सही बाटोमा हिँडेको चाहनुहुन्छ, पति पत्नी बिच मिलाप चाहनुहुन्छ, शिर बनाउनु चाहनुहुन्छ भने परमेश्वरलाई मान्यता दिने बानी बसाउनु।